यो ट्रायल दिँदाखेरि जहिले पनि दाहिने साइडबाट मोटरसाइकल स्पिड दाहिने साइडबाट छिराउनु पर्छ। एक आठ घुमाएपछि ऊ त्यहाँ राखेको रातो लाइन छ, त्यहाँ गएर साइड लाइट बाल्ने। साइड लाइट बल्यो, स्कुटर पनि बल्यो, अनि यहाँ बत्ती हुन्छ होइन। हो यहाँ आउँदाखेरि यता मोटर साइड लाइट निभाउने त्यो रातोमा, यो झोल्डिङहरू छ। अनि कालोमा यो पहेँलो अगाडिको धर्को भन्दा माथि ल्याउनु पाइएन, टक्क त्यहाँ रोक्ने। अनि ट्राफिकले जाऊ भनेपछि जाने, त्यहाँ पनि रोक्ने। अगाडिको धर्का पहेँलो पटाउनु पाइएन, उता गाडी सिक्दैछ उता। यहाँ अलिकति टाइम थप्दिएछ हामीलाई, 5:40 बजे हामी सिद्धिने हो, 6 बजीसम्म चलाउँदै छ 20 मिनट। यो गुरुङ ड्राइभिङ, यो खाना खाने ठाउँ पनि रहेछ, फास्टफुड। भर्खरै सिक्दैछ कार, उकालोमा पिकअप लिन जाने छैन त्यहाँ। हिँड्ने त मजाले तात्ने भएन, समय चला नि रोहार के हेर, यसो तातो यसो तातो छोड दे चला, हातिन्छ फेरि। 6 बजे इन्ट्री दिन्न र उस जिममा, 6 बजे कति बजीसम्म खोल्छ जिम? ए हो, ल ल ल आइज न आइज, त्यहाँ 6 पैसा दियो भने होइन त बुढाले, बुढाले भने हो भन्न। लास्ट चान्स, छेउबाट बढ्यो पाङ्रा, छेउबाट यार, छेउ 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 छेउ, त्यो बुढाले त तलै पास हुन्छ भन्दैछ नि बुढाले। दाहिनेबाट रहेछ नि त यार, यार थाहा भयो, धेरैबाट सिकेको टाइम छ त्यहाँ 6 भन्दा 10 मिनट। खै हेलमेट मैले चलाउने, ए रिटेलको फर्म एकचोटि तपाईँ फेल हुनुभयो भने मैले भिडियो बनाउँछु क्या, फेल हुनुभयो भने 9 दिनपछि पाइन्छ होइन। रिटेल कतिको पैसा तिर्नुपर्छ? 500 रुपियाँ हो नि, बिचौलियाहरू ल म जाने फोन गरेर रिटायरको 9 दिनपछि 500 फर्म तिरेपछि फेरि 9 दिनपछि तपाईँ पालो आउँछ, डराउनु पर्दैन। एकचोटि फेल भइसकेपछि 9 दिनपछि 500 रुपियाँ तिरेपछि नभए अरू दलाली भयो भने 800-1000 रुपियाँ लिइदिन्छ, यसरी सिकाइन्छु भन्छन् होइन। अफिसमै गएर कुरा गरे हुन्छ, मेरो रिटायर हो भन्ने होइन। ट्रायल दिएको कहिले आउँछ रिजल्ट? भोलिपल्ट ए एकैछिन आजै थाहा हुन्छ तपाईँ पास हुनुभयो नि, ट्राफिक हुन्छ होइन, छ भने तपाईँको त्यो जुन चाहिँ त्यो रसिद हुन्छ नि त्यसमा पास भनेर लेखिन्छ। ए अनि त्यसपछि तपाईँले 15 दिनको दिनमा तपाईँले के गर्नुभयो आफ्नो लाइसेन्स नम्बर पाउनुभयो। ए त्यो कहाँ कहाँ दिन्छ? प्लास्टिकको पछि भन्ला है, प्लास्टिकको चाहिँ 6 महिना, ए 6-7 महिना भन्ला। म त 3 महिना हो कि भन्ने सोचेको थाहै छैन कि, इन्फर्मेसन आफूले परेको बेलामा थाहा हुने होइन तपाईँलाई, त्यही त हो। दिन चाहिँ हेटाउन के अरे यता के भन्छ अरे काउसेती, त्यहाँनिर चाहिँ बरु सही रहेछ काउसेती पनि फर्म हाने कि नाम जहाँ आउँछ त्यहीँ भनेर गरिदिएको भनेर गरिहाल्छ जानु अहिले टाढा खै त्यहाँदेखि धुलो छ फेरि भयङ्कर। हेटौँडामा चाहिँ तपाईँको बिहान 7 बजीदेखि ट्रेल लिखित हुन्छ होइन, त्यसैले आनन्द ढुक्क 8 बजीतिर 8:30 बजीतिर पुनिर जाँदाखेरि तपाईँको 8 बजे लिखित कम्फर्टेबल हुन्छ। उहाँले सूचना नोटिसमा चाहिँ के भन्छ 7 बजे भनिदिन्छ होइन, तर अहिले चाहिँ आनन्दले 8:30 बजीतिर पुग्दा हुन्छ। ए
अस्ति म पनि बिहान पानी पऱ्यो भने ढिलो भयो भने फर्म त 10 बजीतिर होइन बुझ्नु फर्म त 10 बजी चाहिँ अगाडि गएर लाइन बस्छ ए लाइन लाउनु पऱ्यो फर्मको लागि नि ए यसो रातमा आउँदाखेरि रात साइडलाई अँ यो पहिलो सिद्धिपछि सिधार जामै अब टाइम सिद्धियो र एउटा कुरा तपाईँहरूले थाहा दिने जहिले पनि दाहिनेबाट हुल्नु पर्छ स्कुटर मोटरसाइकल अब यहाँ अगाडि आएपछि यहाँ यो भागमा आइसकेपछि साइलेट बाल्नु पऱ्यो यहाँ यो साइलेट ठाक्क बल्यो होइन त्यो प त्यो रातोभन्दा अगाडि साइलेट निभाउने हो त्यहाँ निभा अगाडि निभाउने यो आउने बेलामा यहाँ होला नि त के भन्छ तपाईँले कहाँ भन्थ्यो उहाँ त्यही भन्थ्यो ट्रायलमा त्यही होला मलाई त यही भन्थ्यो भाइले भने यहाँ आएर साइलेट बाल्ने है जहिले पनि यो रातोमा साइलेट निभाउने हो कि के हो धेरै टच गरेपछि साइलेट निभाइदिइहाल्यो है सिधार रोक रोक पहेँलो बत्ती बोले अहिले रातो बत्ती बोले रोक्ने यहाँ आएर रोकेर निभाउने हो कि के हो अगाडि चक्का छुने बित्तिकै सिधार्थ सिधार्थ अगाडि चक्का छिर्ने बित्तिकै निभाउने खासै गाह्रो त होइन अलि चलाइराख्नु मान्छेलाई हात नबसेर मात्रै सुरुमै बाइक सिक्ने बित्तिकै आयो भने त डराइहाल्छ नि मान्छे डराउनु जान्दैन क्या बाहिर चलाइराख्नु पऱ्यो जानु सजिलो कटेछ त है स्पिडै बढी भयो त्यही पनि कटेछ क्या स्पिड त धेरै हो नि त यो होइन र हो धेरै प्र्याक्टिस भयो कहाँ पहाडीको साइलेन्स होला पहाडीको भएकोले कहाँ दिएको ए हामी हेटोडामा यार 29 गते फर्म भर्नु जाने यो बल्ल हो फर्म भर कि एक हप्ताभित्र हुन्छ एक हप्ता तपाईँले हामीले त होइन 5 गते फर्म भऱ्यौँ 6 गते लेखिदिउँ ए 8 गते ट्रायल लेखे ए होला त्यस्तै हो छिटै हुन्छ कि दाहिने हाल्नु पर्छ ए भैँसीको पनि दाहिने नि हो ए थाहा थिएन यार थाहा थिएन बाइकको एकदम अनि उहाँ सिक्न दिन्छ अरे हो फिल्डमा सिक्न दिन्छ अनि धेरै भिड हुन्छ होला नि भिड त आफू अगाडि जानुपर्छ अगाडि यस 10-15-20 बाइक हुन्छ होला ए मैले थाहा थिएन त्यो तर रोकेर रोकेर ए दाहिने नै हो जहिले पनि बाइकको ए आइ थियो नि यहाँ यता झन् पहिला दाहिनेर चलाउनु गर्थ्यो देउबाट चलाउनु थाल्यो अहिले ल म यसलाई भन्छु नि हजुर हजुर लुट तपाईँको 500 हुने ठाउँ होइन 800 है पैसा बढी बढी अनि तपाईँको त्यो इन्ट्री फी लाग्दैन जुन चाहिँ त्यो ट्रायल दिने होला तपाईँको 260 स्कुटीको ट्याक्स ए लो होइन कति छ अनि तपाईँको ट्रायल ल सपोज माने फेल भयो नि 500 रुपियाँ लाग्छ नि तर त्यहाँ 800 रुपियाँ लियो क्या मैले पनि थाहा भएन उसले दिइहाल्यो होइन 800 रुपियाँ दियो के को दिएको तिमीले भनेको फेल भएपछि आठ रोपे उहाँले ट्रायल दिन आऊ उहाँको जहिले पनि दाहिनेबाट मर्नु पर्छ अरे अँ देउरीबाट होइन अरे मैले भनिरहेको छु नि दाहिनेबाट स्कुटर मोटरसाइकल दाहिनेबाट जहिले पनि अरू त केही गरेर अरू केही छैन कम्पनी पनि जहिले त्यो मुर्गा छोएपछि आफ्नो लाइट बाल्ने है ए अँ त्यहाँको सिस्टम है पहाडीको के अरे अगाडिको पाङ्राले त्यहाँ अगाडिको पाङ्राले लाइट बाल्छ त्यो यताको रातोको त्यो पहिलेको हो नि पछाडिको त्यहाँनिर आसी निभाउनु पऱ्यो दाहिनेबाट यसो ब्रङ छ किन हुँदैछ यहाँ केही भएन यार मैले अस्ति गल्फमा 2-3 दिन गल्फमा सिकेको दाहिनेबाट लानुपर्छ नि भनेन कि त्यसो गरे
बिजुलीको आधी आधी घन्टा गरेर सिक्नु पर्छ अनि बानी हुन्छ। एक घन्टा सिक्दा इन्जिन पनि तात्छ। आफ्नो बाइक छ नि तपाईँको? ल कति जाने मोड्नु हतार हो कि भने तँलाई बिचमा पनि हुन्छ कि यस्तो चलाएको देखेर यार कहाँबाट मोड्यो पानी टेकेर बस्छ यार छेउछेउ मोड भनेपछि तँलाई झन् जति बढी सिक्यो झन् बिग्रिँदै गयो गइरहेको छ। उताबाट हेरेको छ ट्रायल दिएको पनि रमाइलो लाग्यो। यहाँ अलि यता लिएन यार अनि पो ब्यालेन्स हुन्छ तर